नेपालका शीर्ष नेताहरूले प्रत्येक सार्वजनिक कार्यक्रममा उठाउने एउटै मुद्दा हो विकास र समृद्धि। सबैले देशलाई चाँडै समृद्ध बनाउने दाबी गरिरहँदा त्यसको ठोस कदम चाहिँ चालेको पाइँदैन। तर छोटो समयमै युद्ध, अस्थिरता र राजनीतिबाट गुज्रिएको नेपालको असल मित्र राष्ट्र दक्षिण कोरियाले गरेको प्रगति नेपालका लागि उदाहरण बन्न सक्छ। दक्षिण कोरियाले गरेको आर्थिक विकासलाई नेपालले सिको गर्न सके, सरकारले चलाएको समृद्ध नेपाल र सुखी नेपालीको अभियान र नेताहरूले पटक पटक दोहोर्याउने समृद्धिको कुरा पुरा हुन सक्छ। नेपालीको मुखबाट अझै पनि कुनै समय नेपालले दक्षिण कोरियालाई सहयोग गरेको थियो भन्ने भनाइ सुन्न पाइन्छ। त्यो भनाइ कति सत्य छ त्यो आफ्नो ठाउँमा छ, तर अहिलेको वास्तविकता भने नेपालबाट वर्षेनी सयौँ नेपालीहरू रोजगारीका लागि दक्षिण कोरिया जान्छन्, त्यो पनि कोरियाली भाषा सिकेर। दक्षिण कोरियालाई एसियाका चार आर्थिक बाघ अर्थात् इकोनोमिक टाइगर्समध्ये एक मानिन्छ। अरू तीन चाहिँ ताइवान, हङकङ र सिङ्गापुर हुन्। तर दक्षिण कोरियाको समृद्धिको इतिहास भने लामो छैन। विक्रमसम्म 2020 दशकसम्म पनि दक्षिण कोरियाको आर्थिक सामाजिक अवस्था नेपालको भन्दा दयनीय थियो। अहिले नेपाल र दक्षिण कोरियाको अर्थतन्त्र तुलना गर्न लायकको नै छैन। दुई देशबीचको अर्थतन्त्रमा आकाश जमिनको फरक छ। सन् 1910 जापानले कोरियालाई आफ्नो अधीनमा लिएको थियो। त्यसपछि त्यहाँ सीमित मात्रामा जापानी औद्योगिक प्रविधि तथा पूर्वाधारको विकास भएको थियो। दोस्रो विश्वयुद्धको क्रममा आफ्नो युद्ध क्षमताका लागि जापानले कोरियाबाट बृहत् स्तरमा स्रोत साधनको दोहन गर्यो। दोस्रो विश्वयुद्धमा जापानको पराजयपछि सोभियत सङ्घ र अमेरिकाको प्रभाव क्षेत्रमा दुई टुक्रामा विभाजित कोरियाको आर्थिक विकास उल्लेखनीय भने थिएन। त्यसपछि दोस्रो विश्वयुद्धको घाउ निको नहुँदै सन् 1950 दशकको सुरुमा कोरियाली युद्ध भयो। कोरियाली युद्धपछि दक्षिण कोरियामा भएको सीमित अर्थतन्त्र पनि तहस नहस भयो। त्यसबेला दक्षिण कोरियामा स्याङम्यान रीको नेतृत्वमा सरकार थियो। स्याङम्यान रीको पालामा कोरियाली प्रायद्वीपमा राजनीतिक तथा कूटनीतिक खिचातानीले दक्षिण कोरियाको अर्थतन्त्रमा नराम्रो प्रभाव पर्न गयो। त्यसबेला दक्षिण कोरियाको अवस्था नेपालको भन्दा पनि दयनीय थियो। अमेरिकाको समर्थनमा रहेको स्याङम्यान रीको शासन दक्षिणपन्थी तानाशाही शैलीको थियो। उनले कोरियाको आर्थिक विकास गर्नेतर्फ भन्दा पनि आफ्नो ध्यान वामपन्थी तथा कम्युनिस्ट विपक्षीहरूको दमन गरी आफ्नो सत्ता मजबुत बनाउनतर्फ थियो। उनको शासन विरुद्ध व्यापक जनप्रदर्शन बढेसँगै उनले सन् 1960 राजीनामा दिएका थिए। यसपछि सन् 1961 मे 16 भएको सैनिक कुपछि दक्षिण कोरियाको अर्थतन्त्रले अपत्यारिलो फड्को मारेको थियो। यसरी सन् 1960 नेपालभन्दा गरिब रहेको दक्षिण कोरिया 1990 अन्त्यसम्म आइपुग्दा संसारकै धनी देशहरूको सूचीमा पर्न सफल भयो। देशको अर्थतन्त्रमा आएको यो चमत्कारिक सफलताको श्रेय तत्कालीन सैनिक शासक पार्क चुङ हीलाई जान्छ। यिनै सैनिक शासक पार्कले तत्कालीन अवस्थाको कृषि तथा सामन्तवादी शैलीको अर्थतन्त्रलाई व्यापक औद्योगिक अर्थतन्त्रमा विस्तार गरे। दक्षिण कोरियामा तत्कालीन अवस्थाको सस्तो श्रमलाई पुँजीकृत गरी उनले विदेशी लगानी समेत भित्र्याउन सफल भए। उनले ट्रेड युनियन र मजदुर आन्दोलनलाई निरुत्साहित गरे। यसबाहेक पार्कले केन्द्रीकृत योजनामा आधारित मुलुकको आर्थिक अवस्थालाई विकेन्द्रीकृत गरे भने आर्थिक उदारीकरणलाई पनि प्रोत्साहन गरे। उनले आफ्नो शासनकालमा साना तथा मझौला उद्योग मैत्री वातावरण समेत बनाए। सन् 1979 शासन गरेका उनको शासनकालमा साइबल नामक पारिवारिक व्यापारिक घरानाको पनि व्यापक विकास भयो। पार्कको शासनकालमा दक्षिण कोरिया विश्वकै सबैभन्दा तीव्र गतिमा आर्थिक वृद्धि गर्ने मुलुकको सूचीमा पनि सूचीकृत भएको थियो। यसपछि सन् 1979 उनको हत्या भएपछि दक्षिण कोरियामा राजनीतिक शक्ति सङ्घर्ष पनि बढ्दै गयो। त्यसपछि सन् 1980 नयाँ राष्ट्रपति बनेका चुन डू ह्वानले मुलुकको शक्ति आफ्नो हातमा लिएर एकलौटी शासन अघि बढाए। सन् 1988 दक्षिण कोरियाको सत्तामा रहेका चुन डू ह्वानको शासनकालमा पनि दक्षिण कोरिया आर्थिक क्षेत्रमा उही गतिमा अघि बढिरह्यो। यसपछिका शासकहरूले पनि दक्षिण कोरियाली अर्थतन्त्रको विकासलाई निरन्तरता दिए। यसरी सन् 1960 दयनीय अवस्थामा रहेको दक्षिण कोरिया
सन् 1990 को अन्त्यसम्म आइपुग्दा एसियाको उदयमान अर्थतन्त्रको रूपमा विकसित भइसकेको थियो। यसका लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका भने तत्कालीन सैनिक शासक पार्क चुङ हीलाई जाने गर्छ। जापानसँग मिलेर सन् 2002 फिफा विश्वकपको आयोजना गरेको दक्षिण कोरियाले आफूलाई विश्व अर्थतन्त्रको प्रभावशाली मुलुकको रूपमा चित्रित गरिसकेको थियो। यसयता दक्षिण कोरियाली कम्पनीहरू सामसुङ, ह्युन्डाई, एलजी लगायतले विश्वभर दक्षिण कोरियाली अर्थतन्त्रको प्रतिनिधित्व गरि नै रहेका छन्। आखिर के थियो त जसले दक्षिण कोरियालाई विश्वको महत्त्वपूर्ण अर्थतन्त्रको रूपमा विकास गर्यो? सन् 1960 को दशक यता भएको दक्षिण कोरियाको आर्थिक विकासको मुख्य कारण वैदेशिक लगानी नै हो, खास गरी अमेरिका र जापानबाट दक्षिण कोरियामा आएको वैदेशिक लगानी। शीतयुद्धको समयमा कोरियाली अर्थतन्त्रलाई विश्लेषण गर्दा कोरियाली प्रायद्वीपमा अमेरिका र सोभियत सङ्घबीच प्रत्यक्ष रूपमा नै प्रतिस्पर्धा हुँदै आएको देखिन्छ। खास गरी सन् 1954 सोभियत सङ्घको शासन सम्हालेका निकिता खुसवेभ विश्वभर आफ्नो प्रभाव फैलाउने दिशातर्फ अघि बढेका थिए। कोरियाली प्रायद्वीपमा पनि खुसवेभले आफ्नो प्रभाव बढाउन तत्कालीन उत्तर कोरियाली शासक किम इल सुङलाई व्यापक सहयोग गरेका थिए। त्यसैलाई काउन्टर गर्नका लागि 1960 अमेरिकाले आफ्नो नीति समेत परिवर्तन गरी तत्कालीन समयमा तेस्रो विश्वयुद्धको स्तरमा रहेको दक्षिण कोरिया जस्ता आफ्ना साझेदार मुलुकहरूमा सैनिक राजनीतिक हस्तक्षेपभन्दा पनि आर्थिक सामाजिक तथा सार्वजनिक सहयोगलाई जोड दियो। यसैका आधारमा दक्षिण कोरियामा विशाल आर्थिक लगानी बढ्दै गयो। त्यसबाहेक त्यसबेला आर्थिक चमत्कार गरिरहेको जापानबाट पनि विशाल मात्रामा लगानी आउन थाल्यो। जापानबाट दक्षिण कोरियामा लगानी आउनुको मुख्य कारण चाहिँ दक्षिण कोरियामा त्यति बेलाको सस्तो श्रम रहेको बताइन्छ। जापानले त्यति बेला दक्षिण कोरियामा अदक्ष तथा अर्धदक्ष जनशक्तिलाई सुहाउने उद्योगहरू टेक्सटाइल निर्माण गर्ने, मोटरकारको जडान गर्ने, पानी जहाजको जडान, विद्युतीय सामग्रीको जडान गर्ने लगायतका श्रमिकमुखी उद्योग सञ्चालन गर्न थाल्यो। पछि जापानी औद्योगिक प्रविधि दक्षिण कोरियाली उद्योगतर्फ स्थानान्तरण भएसँगै जापानी औद्योगिक प्रविधि दक्षिण कोरियाली उद्योगमा पनि प्रयोग हुन थाल्यो। यसरी समयक्रमसँगै दक्षिण कोरियामा विदेशी लगानी बढेपछि परम्परागत कृषिमा निर्भर दक्षिण कोरियाको अर्थतन्त्र बिस्तारै औद्योगिकरणतर्फ उन्मुख भयो। औद्योगिकरण बढ्दै गएपछि दक्षिण कोरियाली श्रमिकको जीवनस्तर पनि बढ्दै गयो। यसबाट दक्षिण कोरियाली लगानीमै ठुला ठुला उद्योगहरू पनि स्थापना हुन थाले। दक्षिण कोरिया सरकारले आफ्नो मुलुकमा पेट्रोकेमिकल, स्टिल, विद्युतीय सामान लगायतलाई मुलुकका रणनीतिक उद्योग मानेर त्यसैमा लगानी बढाउने तथा त्यस्ता उद्योगलाई प्रोत्साहन गर्न थाल्यो। यसको उदाहरण दिँदा सन् 1968 स्थापना भएको पोहाङ स्टिल मिललाई दिने गरिन्छ। यसपछि सरकारले आफ्ना उद्योगलाई लक्षित गरी विभिन्न शैक्षिक तथा तालिम प्रतिष्ठानको पनि स्थापना गर्यो र यस्ता प्रतिष्ठानमा अध्ययन गरेका विद्यार्थीहरूले समयक्रमसँगै कोरियाली अर्थतन्त्रमा निकै योगदान दिन थाले। यसरी सन् 1960 को दशकमा नेपालभन्दा दयनीय अवस्थामा रहेको दक्षिण कोरियाले छोटो समयमा नै चमत्कारिक आर्थिक विकास गर्यो। दक्षिण कोरिया हाल विश्वको महत्त्वपूर्ण अर्थतन्त्र हो। अहिले दक्षिण कोरियाको अर्थतन्त्र चीन, जापान र भारतपछि एसियाको चौथो ठुलो अर्थतन्त्रको रूपमा छ भने विश्वको 11 ठुलो अर्थतन्त्रको रूपमा रहेको छ। यसरी दक्षिण कोरिया कुनै समय नेपालभन्दा पनि गरिब भएर पनि आज हजारौँ नेपालीलाई रोजगार दिने देश बन्न पुगेको छ। दक्षिण कोरियाबाट नेपालले पनि केही सिक्ने कि?